नमस्कार। भातगाउँ डबलीको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, आज हामी भक्तपुरको सल्लाघारी स्थित रानी पोखरीमा आएका छौँ र यो रानी पोखरीको जीर्णोद्धार तथा पुनर्निर्माण कार्यक्रम नगरपालिकाबाट अहिले सुचारू रूपमा भइरहेको अवस्था छ र यसले अन्तिम चरणमा यसको पुनर्निर्माण तथा जीर्णोद्धार हुँदैछ। आजको कार्यक्रममा हामी यस रानी पोखरीको ऐतिहासिक पाटाहरूलाई केलाउने कुरा गर्छौँ र साथसाथै यो कुन पृष्ठभूमिमा यसको पुनर्निर्माण तथा जीर्णोद्धार भइरहेको छ यस विषयमा पनि आजको कार्यक्रममा हामी विशेष ध्यान दिएर कुराकानी गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद। यो रानी पोखरीको कुरा गर्नुपर्दा यो चाहिँ 17औं शताब्दीको पोखरी भनेर चिनेको छ नि, हैन? यसको अब ऐतिहासिक पृष्ठभूमि यो मल्लकालीन पोखरी हो। यसको ऐतिहासिक पृष्ठभूमि हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ कुन पृष्ठभूमिमा यसको निर्माण भएको थियो सुरुमा, त्यो इतिहासको कुरा अलिकति बताइदिनुस् न। हजुर, यो पोखरी जुन भागमा बसेको छ, भक्तपुर तत्कालीन भक्तपुर सहरको पश्चिमपट्टिको भागमा सहरी बस्तीको ठ्याक्कै नाकामा यो पोखरी बनेको छ र पश्चिमबाट उकालो चढेर आइसकेपछि सर्वप्रथम यो पोखरीमा पुगिन्छ र यो ठाउँ र यसको पश्चिमपट्टिसँगै चोङ्गा गणेश स्थान पनि छ। ऐतिहासिक सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान छ र त्यति बेला भक्तपुर सहर प्रवेश गर्ने एउटा महत्त्वपूर्ण राजनैतिक, कूटनैतिक, धार्मिक, सांस्कृतिक हरेक दृष्टिकोणले एउटा महत्त्वपूर्ण केन्द्र यो ठाउँ भएको हुनाले सारा भक्तपुर सहरको पनि शोभा बढोस् भन्ने अभिप्रायले यो पोखरी तत्कालीन समयमा नेपाल सम्मत 750मा भक्तपुरका राजा जगतज्योतिर मल्लले बनाउन लगाएका हुन् र यो पोखरी बनाइसकेपछि पनि र योभन्दा अगाडिको जुन तपुखु अर्थात् सिद्ध पोखरी छ, यी पोखरीहरूमा तत्कालीन समयका राजाहरू, त्यस्तै गरिकन कूटनैतिक नियोगका व्यक्तित्वहरू र त्यस्तै गरिकन नेपाल मण्डलका उच्चतम तान्त्रिक नाचहरू जस्तै पचली भैरव, हरसिद्धि, नरदेवी लगायतका महत्त्वपूर्ण नाचहरू ल्याउँदाखेरि सबभन्दा पहिला यहाँ आइसकेपछि यहाँबाट ती नाचहरूलाई स्वागत सत्कार गरेर भक्तपुर सहरमा र सहरको ढुकढुकी भक्तपुर राजदरबारमा लाने चलन रहिआएको हामी पाउँछौँ। हजुर सर, अब यो रानी पोखरीकै कुरा गर्नुपर्दा चाहिँ हामीले भक्तपुरमा रानी पोखरी छ भनेरै कतिलाई थाहा छैन, हैन? अहिले यो पुनर्निर्माण जीर्णोद्धार भएपछि मात्र भक्तपुरमा पनि रानी पोखरी छ भन्ने कुरा आयो। जुन यसको यतिको चर्चा नहुनु र हामीले रानी पोखरी भन्नासाथ काठमाडौँको मात्र रानी पोखरी छ भनेर हाम्रो एकतर्फबाट विचार जान्छ। यसको चर्चा नहुनुको कारण चाहिँ के हो? अहिले आएर मात्र किन हामीले यो रानी पोखरी भनेर थाहा पाउनु परेको त? यसको चर्चा नहुनुका केही खास कारणहरू छन्। एउटा महत्त्वपूर्ण कुरा त विक्रम सम्वत 1826मा भक्तपुर जितेपछि नेपाल मण्डलमा गोर्खालीहरूको एकाधिकार कायम भयो। त्यसले एकीकरणको गति पनि पायो। राम्रै कुराहरू छन् र अर्को महत्त्वपूर्ण कुरा यसले पारेको एउटा नकारात्मक कुरा के हो भने जुन लिच्छवी कालदेखि नै वा भनौँ उत्तर प्राचीन कालदेखि मल्लकालको अन्त्यसम्ममा जुन रूपमा यहाँको सहरी बस्तीहरू, यहाँका सम्पदाहरू मूर्त सम्पदाहरू हुन् अथवा अमूर्त सम्पदाहरू हुन्, त्यो जुन समृद्ध हुँदै आएको थियो त्यसमा पूर्ण विराम लाग्यो। त्यसपछिबाट भने परम्पराको रूपमा रहे। जहाँसम्म यी भौतिक सम्पदाहरू छन्, यी भौतिक सम्पदाहरू भने समयको काल प्रवाहमा नियतिको मारमा यी सम्पदाहरू ओझेलमा पर्न गए, जनजीवनबाट विस्मृतिमा यी सम्पदाहरू पर्न गए र परित्यक्त अवस्थामा पर्न गए। धुलो, माटो, झारपातले गर्दाखेरि यिनीहरू ढाकिन पुगे र यो पोखरी पनि मानिसहरू आउने डर लाग्दो जस्तो भए। अब जस्तो हामीहरूकै पछाडि त्यहाँ जुन सिंह सत्त, हाम्रो अध्ययन अनुसन्धानबाट यो सिंह सत्त भन्ने देखिन आएको छ। त्यो सिंह सत्त यहाँको जनजीवनमा वाङवाङ पार्टी भनेर प्रसिद्ध छ, किनभने त्यो पार्टीमा गएर सानो स्वरले मात्र कुरा गर्दाखेरि पनि ठुलो वाङवाङ स्वर आउने भएको हुनाले त्यो पार्टीको नाम चाहिँ वाङवाङ पार्टी रहन गएको हो। यथार्थमा त्यो पार्टीलाई
जितामित्र मल्लको नेपाल सम्मत 798 को शिलालेखमा सिंह सत्त भनेर भनिएको छ र सिंह सत्त त काठमाडौँमा पनि प्रसिद्ध छ भनेपछि भक्तपुरको हाम्रो सिंह सत्तल यही वाङगाङ पार्टी रहेछ र लोकजीवनले पछि दिएको स्वतस्फूर्त रूपमा चलेको नाम चाहिँ त्यो। अब जस्तो यी पार्टीहरू छ, वाङगाङ पार्टी नै भयो, एक अति जीर्ण अवस्थामा थियो त्यो पार्टी र अरू सम्पदाहरू पनि यहाँ थियो र कति सम्पदाहरू त पुरिएको अवस्थामा थियो। ती सम्पदाहरू जीर्णोद्धार पुनर्निर्माणको क्रममा पुनः पत्ता लागेका हुन्। हाम्रै अध्ययन अनुसन्धानको क्रममा पत्ता लाग्न आएका सम्पदाहरू हुन् भनेपछि 1826 पछि यी सम्पदाहरू परित्यक्त हुँदै गए र मल्लकालमा भइदिएको भएदेखि जीर्णोद्धार पुनर्निर्माणले निरन्तरता पाइरहन्थ्यो। त्यसरी जीर्णोद्धार पुनर्निर्माणले निरन्तरता पनि पाएन र त्यसले गर्दाखेरि यो पोखरी विस्मृतिमा पर्न गयो। यो पोखरी मात्र नभइकन भक्तपुरका यो ठुल्ठुला पोखरीहरू जस्तै सिद्ध पोखरी भए, नपुखु भए, यिनीहरूको अवस्था साह्रै बिजोग थियो। साँच्चै भन्ने हो भने आजभन्दा पनि 4 दशक अगाडिसम्म पनि नपुखु त साह्रै नै फोहोर थियो। तपुखु सिद्ध पोखरी पनि घाँस झारपातले ढाकिएको थियो, यसको त झन् बेहाल थियो। भनेपछि 1826 पछि यी पोखरीहरूको महत्त्व, यिनीहरूको प्रसिद्धि पनि त्यही अनुसारले ओझेलमा पर्न गयो र अहिले आएर र जनजीवनमा भने कुनै न कुनै रूपमा जसरी अब लुम्बिनी कहाँ छ, कपिलवस्तु कहाँ छ भन्ने कुरा त्यो उजाड भइसकेपछि पनि त लोकजीवनमा एक प्रकारको त्यो नाम त्यसले त अस्तित्व पाउँदै आइरहेको थियो। पछि उत्खनन अन्वेषण उत्खननले आजभन्दा 100 वर्ष अगाडि यहाँ प्राचीन कपिलवस्तु राज्य थियो भन्ने कुरा जसरी पत्ता लाग्न आयो र त्यसै गरिकन यहाँको लोकजीवनमा पनि यो पोखरीको अनेक नामहरू मध्ये एउटा नाम त रानीपुखु नाम पनि चलेर आएको रहेछ र अहिले यो जीर्णोद्धार पुनर्निर्माणको क्रममा यसले अति चर्चा चाहिँ पाएको छ र त्यो महत्त्वपूर्ण कुरा पनि हो। र यो पोखरी बनेको 40 वर्षपछि काठमाडौँको रानी पोखरी बन्यो। प्रताप मल्लको समयमा बनेको, नेपाल सम्मत 790 मा बनेको। त्यसभन्दा अगाडि 750 मा बनेको हाम्रो यो रानी पोखरी हो र काठमाडौँको पोखरी भन्दा अगाडि बनेको, काठमाडौँको पोखरी भन्दा पनि 40 वर्ष अगाडि बनेको पोखरी यो हो। र त्यति बेला प्रताप मल्लले यो पोखरीका सम्पदाहरू उठाएर लगे। जस्तो यहाँ हाम्रो अगाडि यो शिवलिङ्ग छ, त्यो शिवलिङ्ग जागेश्वर महादेव हुन् र यो जागेश्वर महादेव पछि अर्को यसको प्रतिरूप यहाँ जितामित्र मल्लले स्थापना गरेका हुन्। त्योभन्दा अगाडिका जागेश्वर महादेव त प्रताप मल्लले उठाएर यहाँका अरू सम्पदाहरू पनि उठाएर लगे। यो सुनकै नाग थियो, यो सुनको नाग पनि उठाएर उनले हनुमान ढोका राज दरबारमा लगेर सजाउनु पुगे। त्यहाँको नाग पोखरीमा लगेर सजाउनु पुगे हनुमान ढोका दरबारको। भनेपछि नेपाल सम्मत 783 मा प्रताप मल्ल र कान्तिपुरका राजा प्रताप मल्ल र ललितपुरका राजा श्रीनिवास मल्ल, यी दुई राज्यहरू मिलेर भक्तपुरमा भयङ्कर आक्रमण गरे र उनीहरूले आक्रमण गर्दाखेरि यो चाङ्गु, त्यसपछिबाट आएर हाम्रो यो महाकाली पीठसम्म आइपुगे। त्यति बेला गढ रूपमा थियो भक्तपुर सहर र उनीहरूले त्यो गढ किल्ला फोडेर सहरभित्र पस्न सकेनन्। तैपनि उनीहरू त्यसपछिबाट आएर हाम्रो भाजा पोखरीमा उनीहरूले सैनिक थाना हाले, सैनिक शिविर त्यहाँ खडा गरे। सैनिक शिविर त्यहाँ खडा गरिसकेपछि भाजापुखुका सम्पदा पनि उनीहरूले उठाएर लगे। त्यसपछिबाट आएर यहाँका सम्पदाहरू पनि उठाएर लगे। पटक पटक यहाँका सम्पदाहरू उठाएर लगे। पटक पटक यहाँका अन्न धान उनीहरूले उठाएर लगे र भक्तपुरलाई हुनसम्म दुःख दियो। र त्यति बेला भक्तपुरमा कुनै पनि सामान बाहिरबाट आउन नदिनको लागि आर्थिक नाकाबन्दी नै उनीहरूले गरे। यो 783 तिरको घटना थियो र त्यसपछि भक्तपुरका मानिसहरू साह्रै सङ्कटपूर्ण स्थितिबाट उनीहरू गुज्रनु पर्यो र यतिसम्म कि उनीहरूले आफूसँग भएका महत्त्वपूर्ण ग्रन्थहरू समेत बेच्नुपर्ने स्थिति आयो। विदेश पलायन हुनु पर्यो। कतिपय अति जीवन मरणको सङ्कटमा पुग्यो। त्यति दुःख दिएर उनीहरूले कान्तिपुर र ललितपुर प्रताप मल्ल श्रीनिवास मल्लहरूले दुःख दिए र सबभन्दा बढी दुःख त प्रताप मल्लले दिए। उनले यहाँका सम्पदाहरू उठाएर त्यसरी लगे र उनी
यहाँ हाम्रो भाजा पुखु र यो पोखरीबाट धेरै प्रभावित थिए र उनले के सोच्यो भने म यो पोखरीहरू भन्दा पनि अझ आकार प्रकारले पनि ठुलो पोखरी बनाउँछु भनेर उनले रानी पोखरी बनाएका हुन्। यसकारण हाम्रो भक्तपुरका यी प्राचीन पोखरीहरू भाजा पुखु रानी पोखरीबाट प्रभावित भएर उनले कान्तिपुरको रानी पोखरी बनाउन लगाएका हुन्। अब रानी पोखरीको महत्त्व किन बढ्यो त भन्दाखेरि 1826मा भक्तपुर जितिसकेपछि उनीहरूले आफ्नो राजधानी सहर काठमाडौँलाई कायम गरे। राजदरबार हनुमान ढोकामा उनीहरू बसे। त्यसले गर्दाखेरि यी दुई सहरहरू कला सम्पदाले उत्तिकै धनी सहरहरू ललितपुर र हाम्रो भक्तपुर त्यसपछिबाट आएर चाहिँ सामान्य जिल्ला अथवा सामान्य सहरको रूपमा पुरानो सहरको रूपमा मात्र उपेक्षित हुनु पुगे। यहाँका कतिपय विश्व श्रेणीका सम्पदाहरू पनि त्यही क्रममा ओझेलमा पर्न गए, छेदविच्छेद हुँदै गए, जीर्ण शीर्ण हुँदै गए। यो अवस्था छ। त्यसकारण त्यसले गर्दाखेरि रानी पोखरीको उता राजधानी पनि उतै भयो, दरबार पनि उतै भइसकेपछि अरू सहरहरू सामान्य रूपमा रहे। त्यसकारण रानी पोखरीको महत्त्व त्यस रूपमा पनि बढ्न गयो। हाम्रो रानी पोखरीले महत्त्व पाएन। जस्तो कुमारीकै कुरा गर्ने हो भने काठमाडौँको कुमारीले नेपाल प्रसिद्ध छ, विश्व प्रसिद्ध छ। तर कान्तिपुर होस् अथवा ललितपुर होस्, कान्तिपुर र ललितपुरका मल्लहरूको पनि मूल राजकीय वासस्थान त भक्तपुर राजदरबार नै हो। यहाँ पनि एकान्त कुमारी छ, यहाँका कुम भनेर भन्छन्। भनेपछि हाम्रो यी कुमारी पनि उति बेला राजकीय स्तरमै अति पूज्य, अति सम्मानित, सारा जनताहरूको आस्था र विश्वासको उच्चतम देवीको रूपमा यी थिए। अहिले आएर एकान्त कुमारी भक्तपुरमा छ भनेपछि एकान्त कुमारी भनेको के हो, यहाँका कुम भनेको के हो थाहा छैन। तर कुनै बेला यही एकान्त कुमारी सारा राज्य शक्ति, सत्ता शक्ति र सुरक्षाको प्रतीक रूपमा रहेको थियो। यो उदाहरणको रूपमा रह्यो। त्यो भने जस्तै यहाँका कतिपय सम्पदाहरू यस्ता सम्पदाहरू छन् जुन ओझेलमा पर्न गयो र त्यसमध्येको पोखरी यो पोखरी पनि थियो। त्यसकारण मानिसहरूले यो पोखरी रानी पोखरी भनेर चाहिँ लोकजीवनमा मात्रै चलेर आयो भित्रभित्रै। तर अहिले आएर अब यो सञ्चारको प्रचार प्रसारको यत्रो उन्नति भएको अहिलेको परिप्रेक्ष्यमा यो पोखरीले चाहिँ रानी पोखरीको नामले पुनर्जीवित, त्यही नामले फेरि पुनर्जीवित हुने अवसर पाएको छ। र यो सन्दर्भमा यो पोखरीका अरू पनि नामहरू छन्। जस्तै अगाडि बिचमा नाग छ, त्यसकारण यो पोखरी नाग पोखरी पनि हो। नाग पोखरी त काठमाडौँमा पनि छ, अन्यत्र पनि छ। हाम्रै भक्तपुरमा पनि नाग पोखरीहरू अन्य छन्। जस्तो थालाछेमा छ, भक्तपुर राजदरबारकै सुन्दारा चोकमा पनि नाग पोखरी छ। हाम्रो यहाँ पनि नाग छ। त्यसकारण यो पोखरी नाग पोखरी पनि हो। राजाले आफ्नी रानीको स्मृतिमा यो पोखरी बनाइदिए, रानी पोखरी नाम भयो। त्यस्तै गरिकन जगज्योतिर मल्लले यो पोखरी बनाइसकेपछि उनले यो पोखरीलाई पुष्करिणी भने। पुष्करिणी भनेको कमलको फुल फुल्ने पोखरी हो। त्यसकारण यो पोखरीको एउटा अर्को नाम पलेसमा पुखु पनि हो। किनभने पुष्करिणी भनेको कमलको फुल फुल्ने पोखरीलाई पुष्करिणी भनिन्छ। अब पुष्करिणीहरू त धेरै छन्। जस्तो भक्तपुर सहरको पूर्वपट्टि पनि पलेसमा पुखु छ, कमल पोखरी। भक्तपुर सहरको पश्चिममा पनि पोखरी छ, हाम्रो यही रानी पोखरी। यो पनि कमल पोखरी हो, पलेसमा पुखु हो। नेपालमा जति पनि पोखरीहरू छन् पुष्करिणी, यी पवित्र पुष्करिणीहरूले हामीलाई लुम्बिनीको मायादेवीले स्नान गरेको पुष्करिणीलाई पनि सम्झाएको छ। त्यो पनि पुष्करिणी। हाम्रो यो रानी पोखरी पनि पुष्करिणी। त्यसकारण पोखरीहरू पवित्र, धार्मिक सांस्कृतिक रूपले पनि पवित्र छन् भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। र त्यति बेला बनाएको सबभन्दा नयाँ पोखरी यो थियो। अरू पुराना पोखरीहरू पनि छन्, तर त्यति बेला नेपाल सम्मत 750मा बनेको यो नयाँ पोखरी थियो। त्यसकारण जनजीवनमा यो पोखरीले नुपुखु भनेको नयाँ पोखरी हो, नुपुखु नाम पायो। हेर्नुहोस् त यो पोखरीको पलेसमा पुखु, कमल पोखरी,
रानीपुखु हजुर यी नुपुखु रानीपुखु यी नामहरू चाहिँ यसले चाहिँ पाएको चाहिँ छ। अब यो पोखरीको कुरा गर्नुपर्दा चाहिँ यहाँ नेवार समुदायका विभिन्न व्यक्तिहरू चाहिँ देवाली पूजा गर्नलाई इष्टदेवताहरू पूजा गर्नलाई आउँछन् होइन देवालीको समयमा, जुन एउटा धार्मिक महत्त्व यो जोडिएको छ नि यो पोखरीको, यो के कारणले चाहिँ पोखरीहरूमा यतिको धार्मिक महत्त्वहरू जोडिन्छ? जस्तो कमल पोखरीको कुरा गर्नुपर्दाखेरि अथवा भाजुया पोखरीको कुरा गर्नुपर्दाखेरि त्यहाँ पनि इष्टदेवताहरू पुज्नलाई नेवार समुदायका मानिसहरू बेला बेला देवाली मनाउन आउँछन् होइन। यो धार्मिक महत्त्व चाहिँ पोखरीसँग जोडिनेको कारण चाहिँ के हो? यो पोखरीसित धार्मिक महत्त्व पनि जोडिएको छ, सांस्कृतिक महत्त्व पनि जोडिएको छ र त्यो सँगसँगै संवेदनशील रूपमा सुरक्षाको कुरा पनि जोडिन आएको छ। किनभने अलिकता विचार गरौँ, परम्परागत सहरको पृष्ठभूमि लिएर कुरा गर्दाखेरि भक्तपुरको परम्परागत सहर, भक्तपुरको मात्र किन, भक्तपुर, कान्तिपुर, ललितपुर जस्ता यी मल्लकालीन परम्परागत सहरहरू, यी परम्परागत सहरहरूको बाहिरपट्टिका घेराहरूमा ठुल्ठुला पोखरीहरू छन्। जस्तो सप्तपाताल पोखरी भयो, काठमाडौँकै प्रसङ्गमा भन्यो भने रानी पोखरी भयो, अरू पोखरीहरू पनि छन् त्यहाँ। र भक्तपुरको प्रसङ्गमा भन्ने हो भने भक्तपुर सहरको परम्परागत सहरको पश्चिमपट्टि ठुल्ठुला पोखरीहरू छन्। भाजापुखु, तपुखु वा सिद्ध पोखरी, हाम्रो रानी पोखरी, अनि अर्को पश्चिम पूर्वमा कमल पोखरी, ठुल्ठुला पोखरीहरू छन्। र यी पोखरीहरूको डिलडिलमा तपाईँहरूले देख्नुभएको छ, यसमा पेटीमा इष्टदेवताहरू पनि छन्, देवाली देवताहरू पनि छन्। सिद्ध पोखरीमा पनि छ, हाम्रो रानी पोखरीमा पनि छ, कमल पोखरीमा पनि छ, सबैतिर छ। यी हुनुको खास कारण चाहिँ के त भन्दाखेरि कम्तीमा पनि वर्षको एकपल्ट आफ्नो इष्टदेवता कुलदेवता लाई पूजा गर्न जाँदाखेरि त्यो ठाउँको एउटा सुरक्षाको दृष्टिकोणले पनि आफ्नो के कस्तो छ, सुरक्षा व्यवस्था के कस्तो छ त्यो हेर्न पनि हो। किनभने यदि देवाली देवता नै स्थापना गर्नुपर्छ भने यति टाढा आएर चाहिँ स्थापना नगरिकन सहरभित्रै पनि स्थापना गर्न सकिन्थ्यो नि। त्यसकारण पीठ रूपका आकृतिविहीन यी देवाली देवताहरू चाहिँ सहर बाहिर स्थापना गर्नुको एउटा मूल अभिप्राय आफ्नो देश रक्षाको अभिप्रायले पनि हो। र यो कुरा धेरै जसलाई थाहा नहुन पनि सक्छ, तर हामीले यसको सांस्कृतिक भूगोललाई अलिकता विचार गरेर यिनीहरूको अवस्थानलाई पनि विचार गर्दाखेरि, जस्तो अष्टमातृका पीठ सहरभन्दा बाहिर छ, देवगृह भित्र छ भने जस्तो यी पीठ देवताहरू पनि सहर बाहिर छ। कम्तीमा पनि सहर वर्षको एकपल्ट भए पनि सहर बाहिर आएर के कस्तो छ व्यवस्था हेर्नलाई र त्यसको निमित्त सुरक्षा व्यवस्था मजबुत तुल्याउनको लागि पनि यी देवाली देवताहरू सहर बाहिर स्थापना हुन पुगेका हुन्। किनभने त्यति बेला आक्रमण प्रत्याक्रमण बराबर भइरहन्थ्यो, सुरक्षा महत्त्वपूर्ण कुरा थियो, सुन्दरता त त्यसपछि आउने कुरा भयो। यसो हुँदाखेरि पनि यी देवाली देवताहरू सहर बाहिर खास गरिकन पोखरीहरूको यी ठुल्ठुला पोखरीहरूका डिलडिलमा चाहिँ स्थापना हुन पुगेका हुन् भन्ने बुझ्छौँ हामी। र हाम्रो रानी पोखरीमा पनि भएका यी देवाली देवताहरू यहाँ सहरका भक्तपुर सहरका विभिन्न समूहका जातिका मानिसहरू, सांस्कृतिक समूहका मानिसहरू, सामाजिक जीवनका उहाँहरू चाहिँ यहाँ मनाउन आउँछन्। जस्तो प्रजापतिहरू त माथि थनेका प्रजापतिहरू भव्य रूपमा बाजा गाजाका सहित उहाँहरू चाहिँ यो दिनको दिन भनेर अक्षय तृतीयाको दिनमा होला, सायद अक्षय तृतीयाको दिनमा उहाँहरू भव्य यो सांस्कृतिक झाँकी सहित उहाँहरू चाहिँ जुलुस नै भनौँ सहित यहाँ चाहिँ आउँछ। मानव पोखरी नै ढाकिने गरिकन चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ र धेरै सहरका अनेक वर्गहरूको प्रतिनिधित्व पनि यहाँ छन् र सहरका अनेक वर्गहरूको देवालीहरू पनि देवाली देवताहरू पनि यहाँ छन्। अब जस्तो पोखरीकै कुरा गर्नुपर्दाखेरि चाहिँ यसको जुन निर्माण भएको छ नि, यो निर्माणको क्रममा पहिला सुरु हुँदा यो पार्टीहरू बनाइएको थियो पहिला मल्लकालीन समयमा। यो पार्टीहरू चाहिँ बाहिरको राजाहरू आउँदाखेरि, बाहिर मुलुकबाट राजाहरू आउँदाखेरि भित्र छिराउने कि नछिराउने भनेर छलफल गर्ने केन्द्रको रूपमा तयार गरिएको छ भन्ने कुराहरू पनि सुनियो। जुन राजनीतिक रूपमा चाहिँ पनि यो पार्टीहरूले केही भूमिका खेलेका छन् त पार्टीहरू निर्माण हुनुमा?
मैले यहाँलाई अघि नै निवेदन गरेँ अहम भूमिका खेलेको छ। तपाईँले सही कुरा गर्नुभयो। जस्तो हाम्रो यहाँ अगाडि यो वाङवाङ पार्टी अथवा सिंहफले यो सिंह सत्तल बन्ने क्रममै छ र चाहे ललितपुरबाट होस् अथवा कान्तिपुरबाट होस् अथवा भक्तपुरकै मानिसहरू पनि त यो धार्मिक सांस्कृतिक पर्यटनको लागि, पर्यटनको शब्द मैले प्रयोग गरेँ, तीर्थाटन भन्नाले पर्यटनसितै सम्बन्धित छ। बाहिर चारधाम गएर आयो उहाँहरू पनि भक्तपुरमा आउनुभन्दा अगाडि त सिधै भक्तपुरमा नगइकन यहाँसम्म बाजा गाजा सहित बजाएर यहाँसम्म आउँथे आफन्तहरूलाई लिन। त्यसपछि चाहिँ एकदम पगडी बाँधेर फित्ता गुथेर धौबजी सबैलाई बाँडेर प्रसाद बाँडेर त्यसपछि अनि बल्ल सहरतिर जान्थे। त्यसले पनि यो सांस्कृतिक थलो हो भन्ने कुरा देखायो। अर्को कुरा, भक्तपुरमा हुने कुनै पनि महत्त्वपूर्ण उच्चतम जात्रा चाडपर्वहरूमा, किनभने अब 1826 पछि त राजधानी काठमाडौँमा भयो, दरबार उतैतिर भयो। त्यसो भए तापनि राजकीय पूजाभाग लिएर आउँदाखेरि सबभन्दा पहिला लिने ठाउँ त हाम्रो यो रानी पोखरी नै भयो। र त्यो भने जस्तै कूटनैतिक राजनैतिक उच्च पदस्थ व्यक्तिहरू आउँदाखेरि र शासकहरू राजाहरू नै आउँदाखेरि उनीहरूको बिचमा महत्त्वपूर्ण छलफल गर्ने एउटा थलो पनि यो रूपमा रहेको थियो। र त्यस्तै गरिकन हाम्रो नेपाल मण्डलका उच्चतम जात्रा चाडपर्व जात्राहरू हरसिद्धि, नरदेवी, पचली भैरव, यी उच्चतम नाचहरू भक्तपुरमा प्रस्तुत गर्न ल्याउँदाखेरि भक्तपुरबाट विधिवत उहाँहरूलाई लिएर सहरतिर लैजाने एउटा महत्त्वपूर्ण ठाउँ पनि यो थियो। र त्यस कारणले पनि यो ठाउँको चाहिँ महत्त्व चाहिँ रहेको चाहिँ जानिन्छ। र त्यस्तै गरिकन भक्तपुरबाट कान्तिपुर होस् अथवा ललितपुर होस्, यहाँको किनभने भक्तपुर त सांस्कृतिक मूल थलो हो यो, त्यसकारण यहाँबाट बाहिरतिर जाँदाखेरि पनि विधिवत रूपमा यही ठाउँ भएर गइन्थ्यो, सिंह सत्तल नै भएर गइन्थ्यो भन्ने कुरा पनि देखिन आएको छ। त्यसकारण तपुखुको सँगसँगै रानीपुखुको पनि महत्त्व धार्मिक सांस्कृतिक सँगसँगै यसको राजनैतिक कूटनैतिक महत्त्व पनि यस दृष्टिकोणले बढेर आएको हामी थाहा पाउँछौँ उस बखतमा। अब यो जुन र यतिसम्म कि अझ राणाकालमा पुग्दाखेरि यतातिर एउटा तबेला थियो हाम्रो यो पोखरीको उत्तरतिर, र यो सिंह सत्तल त यहाँ भइ नै हाल्यो। बाहिरबाट कुनै पनि हाम्रै देशका मानिसहरू, उपत्यकाकै मानिसहरू पनि, बाहिरका मानिसहरू सहरभित्र पस्नु पर्यो भने त्यो वाङवाङ पार्टीमा एउटा अड्डा थियो र त्यो वाङवाङ पार्टी आफै पनि एउटा अड्डा थियो र मानिसहरू त्यो अड्डा त्यो वाङवाङ पार्टी नभइकन छिर्नै पाउँदैनथे। त्यस दृष्टिकोणले पनि त्यसको चाहिँ एउटा महत्त्वपूर्ण नाकाको रूपमा रहेको थियो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्दछौँ। राणाकालमा धेरै नै कडा थियो नियम, त्यसकारण मानिसहरू सहरभित्र पस्नको लागि त्यहाँ पहिला उनीहरूले नाम लेखाउनु पर्थ्यो यो ठाउँमा। त्यहाँबाट उनीहरूले त्यो भनौँ न पास, भित्र जाने पास भनेर भनौँ न, त्यो नपाएसम्म त उनीहरू फर्केरै जानुपर्ने हुन्थ्यो। त्यसकारण त्यस राणाकालसम्म पनि यसको महत्त्व कुनै न कुनै रूपमा चाहिँ बढेर आएको हामी थाहा पाउन सक्दछौँ। म एकचोटि फेरि यसको इतिहासको बारेमा तपाईँलाई भनिदिउँ। नेपाल सम्मत 750 मा जगतज्योतिर मल्लले यो पोखरी बनाए, शिलापत्र त्यहीँ छ। अनि यो पोखरी 5 महिनाको छोटो समयमा बनेको थियो। यो पनि महत्त्वपूर्ण पक्ष भयो, किनभने अहिले भक्तपुर नगरपालिकाले यो पोखरी पुनर्निर्माण सुरु गरेको 2 वर्ष भइसकेको छ। 2076 सालबाट सुरु गर्यो, अहिले पनि पूर्णताको क्रममै छ। उति बेला अब अहिले त विज्ञान प्रविधिको धेरै चरम उन्नति भइसकेको छ भने त्यति बेलाको परिस्थितिमा नेपाल समाज 750 को त्यति बेलाको परिस्थितिमा सारा मानिसहरू मिलेर, सारा जनताहरू मिलेर एकीकृत शक्तिको रूपमा उनीहरूले यो पोखरी बनाए र यसमा आश्चर्य मान्नुपर्ने कुरा रहेन। 5 महिनाको छोटो समयावधिमा उहाँहरूले बनाइदिए
र यसबाट हामीहरूले लिनुपर्ने शिक्षा के हो भन्दाखेरि छरिएर होइन, मिलेर काम गर्दाखेरि कुनै पनि असम्भव भन्ने काम पनि असम्भव नहुँदो रहेछ। एकीकृत शक्तिको सामु असम्भव भन्ने शब्द नै हुँदो रहेनछ। सायद यही पोखरीबाट प्रेरित भएर 5 महिनाको छोटो समयावधिमा यति भव्य पोखरी बनेको, त्यसबाट प्रभावित भएर, त्यसबाट प्रेरित भएर नै पछि भूपतिन्द्र मल्लहरूले उहाँहरूले 5 तल्ले मन्दिर बनाउन सकेका हुन्। 5 तल्ले मन्दिर 6 महिनाको छोटो समयावधिमा बनेको मन्दिर हो। यो भन्दाखेरि अहिले पनि यो गफै मात्र भन्यो होला भन्ला, तर प्रमाणहरू अकाट्य हुन्छन्। राष्ट्रिय अभिलेखालयमा सिद्धाग्नि कोट्याहुति यज्ञ नामको यो 5 तल्ले मन्दिरको प्रतिष्ठा सम्बन्धी भूपतिन्द्र मल्लले नै हरेक दिन के काम भइरहेछ त्यसको टिपोट सहितको ग्रन्थ, हस्तलिखित ग्रन्थ छ, मोटो छ। त्यसमा यो 5 तल्ले मन्दिर 6 महिनाको छोटो समयावधिमा बनेको कुरा त्यसबाट पनि थाहा हुन्छ। र हामीले पत्ता लगाएका जस्तो 5 तल्ले मन्दिरको प्रतिष्ठा सम्बन्धी शिलालेख भयो, स्वर्ण मुकुटको अभिलेख भयो, अनि तलेजुमा 5 तल्ले मन्दिरको बारेमा प्रचलित थापूजाको सङ्कल्प वाक्यहरू, यी कुराहरूले पनि 6 महिनाको छोटो समयावधिमा बनेको थियो भन्ने कुरालाई सपोर्ट गर्छ, पुष्टि गर्छ। त्यसकारण जगतज्योति मल्लको समयदेखि जति पनि ठुल्ठुला सम्पदाहरू छन्, ती ठुल्ठुला सम्पदाहरूलाई सकेसम्म छोटो समयावधिमा निर्माण गर्ने एउटा नूतन प्रवाह चलेको थियो रहेछ। र यही प्रवाह कान्तिपुर र ललितपुरले पनि अनुकरण गरेका रहेछन् भन्ने नयाँ नयाँ कुराहरू पनि थाहा हुन आएको छ। र जगतज्योति मल्लले यो पोखरी बनाइसकेपछि प्रताप मल्लहरूले पटक पटक आक्रमण गरे। 783 मा यो पोखरीलाई भत्काएर उनीहरूले यहाँका सम्पदाहरू लुटेर लगे। अघि पनि मैले तपाईँलाई भने। त्यसको 14 वर्षपछि उनीहरूले यो पोखरी भत्काएको 14 वर्षपछि जितामित्र मल्लले नेपाल सम्मत 798 मा यो पोखरीलाई उनले पहिलेको जस्तै दुरुस्तै पुनर्निर्माण गरिदिए। सिंह सतललाई पनि उनले दुरुस्त पारिदिए। जागेश्वर महादेव पनि आफ्नै ठाउँमा त्यसको बनाएर राखिदिए। सुनको नाग पनि उनले राखिदिए। र त्यो पोखरीको उनले पुनर्निर्माण गर्दाखेरि एउटा कार्यक्रम पनि राखे। त्यो कार्यक्रम गर्दाखेरि प्रताप मल्ल त बितिसकेको थियो, तर यही भक्तपुरमा प्रताप मल्लसित आक्रमण गर्न आउने एकजना राजा श्रीनिवास मल्ल थियो। उनी त्यति बेला जीवित नै थिए। उनलाई पनि उनले निमन्त्रण गरे। भनेपछि कूटनैतिक रूपमा पनि यो भक्तपुरको ठुलो सफलता थियो त्यति बेला। अनि 798 मा यो पोखरी बनाइसकेपछि, पुनर्निर्माण भइसकेपछि नैतिक रूपले पनि त्यति बेलाका एकजना भारदार भाइराम थिए। उनको शिलापत्र यहीँबाट पत्ता लाग्न आयो र उनले यो पोखरीमा ढुङ्गेधारा पनि उनले स्थापना गर्न लगाएको र उमा महेश्वरको मूर्ति सहित ढुङ्गेधारा उनले स्थापना गर्न लगाएको पनि देखिन आएको छ। र यो ढुङ्गेधारा पनि हामीहरूको यो जागेश्वर महादेव मन्दिरसँग त्यहाँ एउटा जलद्रोणी तपाईँले देख्नुभयो। त्यो जलद्रोणी उनकै समयमा उनले चाहिँ प्रतिष्ठा गर्न लगाएका हुन् र उनले त्यति बेला एउटा अर्को पार्टी पनि बनाउन लगाएको देखिन आएको छ र यो पार्टी चाहिँ यतैतिर रहेको चाहिँ देखिन आएको छ। र यी महत्त्वपूर्ण कुराहरू यहाँबाट पत्ता लाग्न आएका छन्। र त्यस्तै गरिकन उमा महेश्वरको मूर्ति भयो, जागेश्वरको मूर्ति भयो र त्यसको सँगसँगै बुद्ध मूर्ति पनि यहाँबाट फेला परेको छ। र यो पोखरीमा बुद्ध मूर्ति फेला पर्नु, सरस्वतीको मूर्ति पनि फेला परेको छ। सरस्वतीको मूर्ति किन फेला पर्यो भने सरस्वतीलाई हामी खालि विद्याकी देवी मात्र भन्छौँ। सरस्वती त गङ्गा जमुना सरस्वती भनेपछि नदीको प्रतीकको पनि हो, जलको प्रतीकको पनि हो। पोखरीको सामु सरस्वतीको मूर्ति स्थापना गर्नुको अभिप्राय के रहेछ त भन्दाखेरि यसले यो पोखरी खालि पोखरीको रूपमा मात्र नभइकन त्रिवेणीको पूर्णता त सरस्वती नदीले नै दिन्छ। त्यसकारण यो पोखरी पनि पूर्णताको प्रतीक रहेछ भन्ने कुरा हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। जस्तो गङ्गा जमुना सरस्वती भनेपछि सरस्वतीले पूर्णता पाउने भयो। सरस्वतीको मूर्ति यहाँ राख्नुको एउटा चाहिँ प्रतीक अभिप्राय हामी त्यताबाट बुझ्छौँ।
त्यस्तै गरिकन यहाँबाट बुद्ध मूर्ति पनि फेला परेको छ। बुद्ध मूर्ति किन यहाँ रह्यो त? फेरि त्यसपछि यी मूर्तिहरू खण्डित छन्। खण्डित किन भएर रह्यो त भन्दाखेरि सायद 783 कान्तिपुर र ललितपुरले यो पोखरीमा आक्रमण गर्न आउँदाखेरि यहाँका मूर्तिहरू पनि तोडफोड भयो होलान् र बुद्ध मूर्ति पनि खण्डित रूपको छ। खण्डित रूपकै भए तापनि यो बुद्ध मूर्ति यहाँ किन राख्यो होला त भनेर विचार गर्दाखेरि यहाँ देवाली देवता देवाली पूजा गर्न आउँदाखेरि माथिका प्रजापतिहरू पनि थनेका प्रजापतिहरू पनि यहाँ देवाली पूजा गर्न आउँछन् र प्रजापतिहरू बौद्ध धर्मप्रति पनि उहाँहरू उत्तिकै आस्था रहेको हामी पाउँछौँ। जस्तो यहाँ देवाली पूजा नै गर्दाखेरि पनि ब्राह्मण पुरोहित वज्राचार्य पुरोहित राखेर उहाँहरू देवाली पूजा गर्नुहुन्छ। धार्मिक समन्वय र सांस्कृतिक एकताको यो पनि एउटा चाहिँ सुन्दर अतुल्य उदाहरण हो। त्यसो हुँदाखेरि नै अब बौद्ध वज्राचार्य पुरोहित र हिन्दू राजोपाध्याय पुरोहित राखेर पूजा गर्ने यो प्रसङ्गले के थाहा पाउन सक्दछौँ भने एउटा धार त बौद्ध प्रवाह पनि देखियो। सायद त्यसै कारणले बुद्ध धर्मप्रति अथाह आस्था भएका आजका प्रजापतिहरू मध्येकै उहाँहरूका पूर्वज कसैले यहाँ त्यही भावले बुद्ध मूर्ति राखिदिएको अनुमान हामी गर्न सक्दछौँ। त्यसकारण यो पोखरी अनेक दृष्टिकोणले महत्त्वपूर्ण छ र यो पोखरीमा पानी जुन रूपमा चाहिँ यहाँ बसेको छ यसले के देखाउँछ भने खेतीपातीको लागि पनि पानी त चाहिन्छ र यो पोखरीबाट निश्रित तल अन्य अरू धाराहरू पनि छन्। जस्तो फलेहिटी छ यसको दक्षिणपट्टि र खेतीपातीकै लागि पनि भयो र पानीको अनावृष्टिको समयमा एउटा आवश्यक रूपमा पानीको जोहो गर्नको लागि आकाशको पानी पनि यहाँ जम्मा गर्नको लागि र त्यसै गरिकन अरू पानीको आवश्यकता परेको खण्डमा पानी पाउनको लागि पनि यसरी चाहिँ पोखरी बनेको देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि ढुङ्गेधारा सत्तल पाटी पौवा पोखरीहरू पनि सहरी बस्तीको एउटा चाहिँ शोभा हो। त्यसकारण यी पोखरीहरूले पनि अहिले पनि भक्तपुरको सुन्दरतामा थप वृद्धि गरिरहेको छ। त्यसकारण यो पोखरी पनि त्यति बेलादेखि नै भक्तपुरको एउटा गौरवको कुरा थियो, शानको कुरा थियो, यसरी पनि बुझ्न सकिन्छ। जस्तो अब अहिले जीर्णोद्धार र पुनर्निर्माण भइरहेको छ नि यो पोखरीलाई, यसको चाहिँ अब मौलिक कलात्मक रूपमा नै जीर्णोद्धार र पुनर्निर्माण भइरहेको छ कि छैन यसमा ध्यान दिनु? एकदमै छ। किनभने पोखरीको मध्य भागमा पहिला हामीहरू अब म त यहीँ हुर्के बढेको, यहाँ पौडी पनि खेल्थेँ, माछा मार्थेँ, त्यो सम्झना छ मलाई। र त्यति बेला नै हामी त्यो जुन त्यो काष्ठ स्तम्भ छ ठुटो थियो, त्यो ठुटो स्तम्भ गएर चाहिँ हामी छोएर फर्कन्थ्यौँ अनि साह्रै डरलाग्दो पनि थियो, सर्पहरू पनि हुन्थ्यो यता। र अहिले त्यो नाग आफ्नो पुरानो मौलिक शैली स्वरूपमै नै फनाउ उठाएर उठिरहेको छ। त्यस्तै गरिकन फलेहिटी सिंह फले अर्थात् वाङवाङ पार्टी आफ्नो पुरानो शैली स्वरूपमै उठेको छ। यसका अवशिष्ट भागहरू यताउति छरिएका थिए, हामीहरूले ती भागहरू पनि पत्ता लगायौँ भनौँ र त्यसै हामीहरूले दिएको प्रतिवेदनको आधारमा अहिले त्यो निर्माण भइरहेको छ। हामीलाई त्यसमा सन्तोष लागेको छ। जागेश्वर महादेव थियो त्यही दबिएको थियो, त्यसलाई आफ्नो पुरानै स्थानमा आफ्नो मौलिक स्थानमा नै त्यो स्थापना भएको छ। त्यसकारण यो पोखरी आफ्नो मौलिक शैली स्वरूपमा नै उठेको छ। यस्तो लाग्छ मानौ यसले पुनर्जीवन पाएको छ। अब यो पोखरी चाहिँ हुन्छ नि अब पर्यटकीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण भएको छ होइन यो पोखरी। अब यसलाई चाहिँ हुन्छ नि अझै पनि जुन एउटा पर्यटकहरू तान्ने केन्द्रको रूपमा यसलाई तयार गर्न यस्तो संयन्त्र बनेको छ कि छैन अहिले? यो संयन्त्र एकदमै छ। किनभने भक्तपुर त अब अहिले सम्पदाहरूको जीर्णोद्धार पुनर्निर्माणले गर्दाखेरि भक्तपुर सहर साँच्चै भन्यो भने सुन्दरीकरण भएको छ। फेरि एकचोटि 300 वर्षपछि फेरि एकचोटि यसले सुन्दरीकरण हुने अवसर पाएको छ। सुन्दरीकरण हुँदै नै छ। धेरै नै सफा स्वच्छ र मौलिक शैली स्वरूपमा उठेका सम्पदाहरूले भक्तपुर मानव एउटा साह्रै सुन्दर
नेपालकै साह्रै सुन्दर सहरको रूपमा यो देखा परेको छ र यसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा मानिसहरू कता जाउँ के गरौँ भन्ने जस्तो सिद्ध पोखरी पुनर्निर्माण भइसकेपछि सारा मानिसहरू त्यहाँ जान थाले। अहिले त तीर्थस्थल जस्तै लाग्छ। कुनै बेला त्यहाँ एकजना मान्छे जान पनि डर लाग्दो हुन्थ्यो, डर मर्दो थियो। र अहिले आएर भक्तपुर सहरको पुरा डुलिसकेपछि त्यस्तै गरिकन भाजा पोखरी हाम्रो सिद्ध पोखरी डुलिसकेपछि हाम्रो यो रानी पोखरीमा पनि डुलिसकेपछि, किनभने अहिले नै यति भव्य छ, सुन्दर छ यो पोखरी। चारैतिर हामी यहाँ विभिन्न प्रकारका रुखहरू छन्, चराचुरुङ्गीहरू छन् र यसले पनि यहाँको प्रकृति र संस्कृतिको एउटा अनुपम मेल भएको ठाउँ यो छ। मानिस पर्यटकहरू आन्तरिक पर्यटनको लागि पनि वा बाह्य पर्यटनको लागि पनि एउटा उपयुक्त स्थल यो रहेको छ। र यति यो पोखरीको यो यहाँ आइसकेपछि सँगै फेरि चोङ्गा गणेश स्थान यहाँ नजिकै छ। चोङ्गा गणेश पनि दर्शन गरेर उहाँहरू चाहिँ आफ्नो गन्तव्यतिर लाग्न सक्दछन्। त्यसकारण भक्तपुरमा पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त पनि, किनभने अहिलेको समय त पर्यटनको संसारै पनि हो, त्यसकारण भक्तपुरमा पर्यटकहरूलाई थप आकर्षित गर्ने एउटा महत्त्वपूर्ण स्थल भनेको हाम्रो यो रानी पोखरी पनि हुन आएको छ। किनभने यो रानी पोखरीको अब प्रचार प्रसारले पनि धेरै महत्त्व यसको महत्त्व बढेर आइरहेको छ। र कान्तिपुरको रानी पोखरीको महत्त्व आफ्नै ठाउँमा छ। हाम्रो भक्तपुरको यो रानी पोखरीको महत्त्व पनि आफ्नै ठाउँमा छ। कस्तो रहेछ त रानी पोखरी भक्तपुरको, एकचोटि हेर्न जाउँ न। यो खुल्दुली त जसलाई पनि हुन्छ र त्यो वास्तवमा पर्यटनको एउटा चाहिँ राम्रो पक्षको रूपमा हामी यसलाई चाहिँ लिन सक्दछौँ। र भोलिका दिनहरूमा मानिसहरू यो पोखरी हेर्न आउँछन्। यो पोखरी मात्र हेर्दैनन्, उनीहरू सहरतिर पनि लाग्छन् र उनीहरूले यहाँ पर्यटनले गर्दाखेरि प्रत्यक्ष प्रकारान्तरमा यहाँका मानिसहरूले पनि काम पाउँछन्। यहाँको आर्थिक समृद्धिमा पनि यसले टेवा पुर्याउँछ भन्ने कुरामा शङ्का नहोला। जस्तो तपाईँले अगाडि भन्नुभयो जस्तै यो पोखरी चाहिँ त्यति साह्रो पहिला चाहिँ हुन्छ नि त्यति साह्रो एडभर्टाइज भएको थिएन, मान्छेहरूले पनि थाहा पाएका थिएनन्। र अहिले यस्तै गरेर भक्तपुरमा थुप्रै पोखरीहरू पनि छन् होइन। अब प्राथमिकतामा रहेका, अब फेरि यस्तै गरी पुनर्निर्माण हुनुपर्ने पोखरीहरू अथवा विशेषतया अहिले चाहिँ मान्छेहरूले थाहा नपाएको पोखरीहरू र नगरपालिकाले ध्यान दिनुपर्ने, प्राथमिकतामा राख्नुपर्ने अन्य पोखरीहरू पनि छन् त? छन्। अब कतिपय पोखरीहरू त अब लोप भएर पनि गए नियतिको मारले गर्दाखेरि। जस्तो माथि लामग पुखु भन्ने छ, त्यहाँ पनि छ। अरू पोखरीहरू पनि छन्, जस्तो काल्दा पुखु छ हाम्रो यहाँ। अब ठुल्ठुला पोखरीहरूमध्ये रानी पोखरीको त कायापलट नै भएको छ, धेरै सुन्दर भएको छ यो पोखरी। सिद्ध पोखरी त अब नेपाल प्रसिद्ध नै छ, पहिले पनि थियो, अहिले त झन् त्यसले धेरै चर्चा पाएको छ। यसले पनि चर्चा पाइरहेको छ। भाजा पुखु त्यत्तिकै सुन्दर हुँदैछ। र अब त खोज्नुपर्ने हुन्छ नगरपालिकाले, भक्तपुर नगरपालिकाले कुन पोखरीको जीर्णोद्धार गरेन अथवा कुन पोखरीले अब कुन पोखरीको पालो आउने हो, त्यो त अब यसो सोच्नुपर्छ। मलाई लाग्छ छैन कि जस्तो छ। अब त यो भक्तपुरको चाहिँ एउटा चाहिँ राम्रो पक्ष हो। यस दृष्टिकोणले मलाई के भन्न मन लाग्छ भने नेपालमा सम्पदाहरूको जीर्णोद्धार पुनर्निर्माणको प्रसङ्गमा भक्तपुर नगरपालिकाले पुनर्जागरणको अग्रणी भूमिका निर्वाह गरेको छ। र यो पुनर्जागरणको लहर नेपालका अन्य गाउँ सहर बस्तीहरूमा पनि फैलिरहेको छ। यो महत्त्वपूर्ण र सुन्दर पक्ष हो। पोखरीसँगै चाहिँ अब यो पानीको स्रोतको पनि कुरा आउँछ होइन। यो पोखरीमा कसरी पानी आइरहेको छ, यो पनि प्रश्नहरू हुनसक्छ मानिसहरूको। र यस्तै गरी यो पानीको स्रोतको अध्ययन गरिनुपर्छ। पोखरीको पानीको स्रोतहरूको छुट्टै अध्ययन टोली गठन गरेर कसरी यो पानीहरू आइरहेको छ यसको बारे पनि अध्ययन गरिनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। यस विषयमा चाहिँ तपाईँको राय के छ त? अब यो पोखरीलाई मात्र लिएर हेर्ने हो भने अनेक विषयहरू योसित सम्बन्धित हुन आउँछ। पर्यावरण योसित सम्बन्धित हुन आउँछ, किनभने यसको चारैतिर
अहिले पनि हामी तपाईँसँग कुरा गर्दाखेरि चमेरहरू यहाँ कराइरहेको स्वर त छ। अरू चराचुरुङ्गीहरू पनि छन्, विभिन्न जातका रुखहरू छन्। त्यस्तै गरिकन अब इन्जिनियरिङको प्रसङ्गमा भन्यो भने यो पोखरी आयताकार रूपको छ, यो किन यसरी बने र त्यस्तै गरिकन यसको यो जुन डिलहरू छ यो सलामी परेको छ, सलामी वास्तुशैलीमा छ। यस्तो सलामी वास्तुशैली हजारौँ वर्षसम्म पनि कायम हुँदो रहेछ। जस्तो इजिप्टको पिरामिड नै हेरौँ न, त्यो सलामी शैली स्वरूपमा छ, अहिलेसम्म पनि टिकिरहेको छ। पातल्य मन्दिर पनि सलामी शैली स्वरूपमा छ, त्यस कारणले धेरै भूकम्पहरूलाई त्यसले थेगेको छ। यो पोखरीको यो जुन डिलहरू छ माछा काँडे शैलीमा छ। माछा काँडे शैलीमा बनेको, यसको दुवैतिर यसरी सलामी शैलीमा छ। सलामी शैलीमा रहँदाखेरि जतिसुकै त्यो ठुलो कम्पन आए तापनि यसले थेक्दो रहेछ। र यसबाट पनि अभियन्ताहरूले इन्जिनियरिङ दृष्टिकोणबाट यसको खास महत्त्व के रहेछ उहाँहरूले त्यसरी बुझ्लान्। अब जल सम्बन्धी कुरा भयो, जलसित सम्बन्धित नै अब त्यसको इन्जिनियरिङ महत्त्व के छ, जल सम्पदाको कुरा। जस्तो यहाँ पानी किन भरिरहन्छ यसमा, अब एउटा कुरा त सबैले सोच्ने कुरा नै हो, आकाशे पानी यहाँ, अनि त्यसपछिबाट मूलबाटै उद्भव हुने पानी, त्यो त हाम्रा पुर्खाहरूले उहिलेदेखि नै त्यो प्रविधि जानेका थिए। जस्तो सिद्ध पोखरीमा पनि त्यहाँ 7वटा इनारहरू छन्, त्यो मूलबाटै पानी उद्भव हुँदो रहेछ। अब त्यो सिद्ध पोखरीमा पनि हामीले पनि पौडी खेलेको, किनभने म त यहीँ जन्मे हुर्केको। हामी त्यहाँ पौडी खेल्न जाँदाखेरि पनि कतै तातो आउँछ, छातीमा हामी महसुस गर्छौँ, तातो हुन्छ, कतै चिसो हुन्छ। भनेपछि त्यहाँ पनि इनार रहेछन्। अब त्यो उत्खनन गरेर हेर्दाखेरि पनि ती कुरा त्यहाँका कामदारहरूले हामीहरूलाई बताए पछि आएर। र मूलबाट नै उद्भव हुने पानी पनि भयो, आकाशबाट उद्भव हुने पनि भयो। र त्यस्तै गरिकन मलाई लाग्छ यी पोखरीहरूमा जनताहरू र त्यति बेलाको सरकार मिलेर अब भक्तपुरको जलस्रोतको मुख्य स्थान भनेको महादेव पोखरी हो, त्यसलाई चिसङ्खु भन्दो रहेछ। त्यहीँबाट भक्तपुरमा विभिन्न ढुङ्गे धाराहरू, जलद्रोणीहरू, ससाना पोखरीहरू, सहरभित्र त साना पोखरीहरू छन्, ती पोखरीहरू लगायत यी ठुल्ठुला पोखरीहरूमा पनि पानी ल्याउने प्रयास त्यति बेलातिर नै भएको थियो भन्ने कुरा चाहिँ देखिन आएको छ। जस्तो गोपालराज वंशावली, आजभन्दा 600 वर्ष अगाडि लेखिएको गोपालराज वंशावलीमा त्यति बेला राजा प्रजाहरू मिलेर 14वटा ढुङ्गे धाराहरू बनाएको र त्यसपछि यहाँबाट पश्चिमतिर पानीको एउटा चाहिँ निकास पठाएको कुरा आएको छ। यी पानीको निकास किन त्यसरी पठायो त भन्दाखेरि ठुल्ठुला पोखरीहरूमा पनि पानी भर्नको लागि पानी जम्मा भइरहोस् भन्ने अभिप्रायले बनेका रहेछन् भन्ने देखिन्छ। भनेपछि पोखरीमा पानी भर्नको निमित्त र पोखरीमा पानी भरिसकेपछि त्यही पोखरीलाई मूल मानेर त्यसबाट अरू जलद्रोणीहरू, ढुङ्गे धाराहरू, कुवाहरू पनि चल्दा रहेछन् र जल प्रबन्ध त्यसरी मिलाएका रहेछन्। र त्यो त्यति बेलाको जुन जल प्रबन्ध हो अहिले पनि त्यसबाट चाहिँ प्रेरित भएर र अहिले पनि भक्तपुरमा कतिपय ढुङ्गे धाराहरू त सुकिसकेका छन्। अब राजकुलो आफ्नो ठाउँमा छ, हामीले पुनः त्यसलाई चाहिँ बिउताएर फेरि पनि जल मिश्रित गर्न सक्दछौँ भन्ने चाहिँ लाग्छ। हस् त, यहाँले समय दिनुभयो, पोखरीको बारे यतिका कुराहरू भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामीले भक्तपुरको नुङपुखु अथवा रानी पोखरीको ऐतिहासिक पक्षका बारे कुराकानी गऱ्यौँ र अब भने हामी अलिकति यो पोखरीको निर्माण पक्ष र साथसाथै कुन पृष्ठभूमिमा यो पोखरी निर्माण भएको हो, यसको लागतदेखि लिएर यहाँ के कस्ता कामहरू भइरहेका छन् र नगरपालिकाले अहिले के काम थालनी गरिरहेको छ, यस विषयका बारे पनि कुराकानी गर्नेछौँ। र पोखरीका बारे कुराकानी गर्नको लागि हामी समक्ष हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्याम कृष्ण खत्री। श्याम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले चाहिँ यो रानी पोखरी चाहिँ अहिले निर्माण सम्पन्न हुन लागेको अवस्थामा रहेको छ र 2 वर्ष अगाडि चाहिँ यसको थालनी भएको थियो हैन? कुन पृष्ठभूमिमा चाहिँ यो रानी पोखरी निर्माण गर्नुपर्छ भनेर कुरा आएको थियो नगरपालिकाबाट र कसरी जाँदैछ त अहिले निर्माणका कामहरू?
यसमा सर्वप्रथम त म भाटगाउँ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यसमा जुन 2074 सालमा हामी निर्वाचित भएर आइसकेपछि भक्तपुर नगरपालिकाले जुन सम्पदा संरक्षण गर्ने जुन पुनर्निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएको थियो, त्यही अनुसार यो रानीपोखरीलाई पनि हामी पुनर्निर्माण गर्नुपर्छ भनेर नगरपालिका वातावरण समितिबाट प्रत्येक महिनाको 1 गते र 15 गते जुन सरसफाइ कार्यक्रम गरेको थियो, त्यही सरसफाइ कार्यक्रमलाई यहाँका हाम्रो सेनासँग समन्वय गरेर यो रानीपोखरीलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने भावनासहित हामीले यो सरसफाइ कार्यक्रमलाई अगाडि बढायौँ। त्यही अनुसार मेयरज्यूको जुन पहलमा नेपाली सेनासँग सम्पर्क गरेर यो रानीपोखरीलाई पनि संरक्षण गर्नुपर्छ भनेर उहाँले जुन सेनाको प्रधान सेनापतिलाई राख्नुभयो, त्यही अनुसार सेनापति जुन प्रधान सेनापतिले जुन उहाँहरूले अनुमति दिइसकेपछि भक्तपुर नगरपालिकाले यसलाई पुनर्निर्माणको लागि अगाडि बढाएको हो। कतिको लागतमा तयार हुँदैछ त यो पोखरी? हुन त यो पहिलो 2076 साल 15 गते यो जेठको 15 गतेदेखि यो पुनर्निर्माणलाई हामीले थालना गरेको हो। यो जेठको 15 गते सुरु भइसकेपछि पहिला 17 लाख, त्यसपछि 1 करोड र त्यसपछि 50 लाख र यसरी चौथौँ चरणमा अहिले यो निर्माण कार्यलाई पुनर्निर्माण कार्यलाई अगाडि बढाएका छौँ र होम पार्टीलाई हामीले 63 लाखमा पुनर्निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ भने पोखरीको भित्रपट्टि रहेको 2वटा पार्टीलाई आज हामी भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूबाट यो शिलान्यास सम्पन्न भएको छ र यसलाई पनि नगरपालिकाले 62 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। अब यो पार्टी र गेटहरू चाहिँ निर्माण हुन बाँकी छ हैन यहाँ? हजुर। कति समयमा चाहिँ यो सबै निर्माण भइसक्छ? अब यो भक्तपुर नगरपालिकाले जुन बजेट विनियोजन गरिसकेपछि वडा समितिले यस पोखरीको लागि 3वटा उपभोक्ता समिति गठन गरेका छौँ। 3वटा उपभोक्ता समितिमध्ये रानीपोखरी पुनर्निर्माणको लागि उपभोक्ता समिति एउटा र अनि होम पार्टीको लागि एउटा र अहिले जुन आज शिलान्यास भएको पार्टीलाई एउटा गरी यसरी 3वटा उपभोक्ता समिति मार्फत यो कार्यलाई पुनर्निर्माण कार्यलाई अगाडि बढाएका छौँ। लगभग यो हामीले माघसम्ममा यो पुरा यो आर्थिक वर्ष माघसम्ममा हामीले यो पुनर्निर्माण गरी सर्वसाधारणको लागि खुला राख्ने हामीले योजना बनाएका छौँ। अब यो 3वटा उपभोक्ता समितिले चाहिँ यो निर्माण गर्दैछ हैन? 3वटा उपभोक्ता समिति गठन गर्नुपर्ने केही विशेष कारण थियो? यसमा यो उपभोक्ता समितिले 1 करोड भन्दा माथिको बजेटमा काम गर्नु हुँदैन भन्ने नियम छ र त्यो अनुसार हामीले यो उपभोक्ता समिति 3वटा उपभोक्ता समिति निर्माण गरेर यो कामलाई अगाडि बढाएका हौँ। अब यो काम सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ मान्छेहरूको आवत जावत थिएन हैन? दिवालीका दिनहरूमा बाहेक चाहिँ पोखरी बन्द नै रहने अवस्था थियो। अहिले चाहिँ यो सर्वसाधारणको लागि पनि खुलेको छ। यो भन्दा अगाडि चाहिँ यो सर्वसाधारणलाई आवत जावत गर्न नदिनुको कारण चाहिँ के थियो? यसमा यो जुन नेपाली सेना अन्तर्गत भित्र परिराखेको कारणले गर्दाखेरि यसमा चाहिँ यो सेनाले सुरक्षाको हिसाबमा सर्वसाधारणलाई खुला गरेको थिएन। जब यो उपभोक्ता समिति नगरपालिकाले बनाएर यो जुन पुनर्निर्माण कार्यलाई अगाडि बढायौँ, त्यो अनुसार अहिले जुन सर्वसाधारण बिस्तारै यो क्षेत्रमा रानीपोखरीमा पुनर्निर्माणको क्रममा अहिले बिहान मर्निङ वाक लगायत यो रानीपोखरी के हो भन्ने कुरा यो आन्तरिक तथा बाह्य पर्यटकहरू आएर यसमा अवलोकन गर्न आइरहेको अवस्था छ। हजुर, अब यो पोखरी निर्माण गर्दाखेरि चाहिँ मौलिक कलात्मक रूपमा गर्नुपर्छ भनेर यो ध्यान दिइराख्नु भएको छ कि छैन यहाँ? यसमा यो भक्तपुर नगरपालिकाबाट नै सम्पदा शाखाबाट यसलाई निगरानीमा यो पुनर्निर्माण भइरहेको छ। अब मैले सुनेको कुरा चाहिँ यो पोखरीलाई अहिले अपाङ्ग मैत्री पनि बनाउने कुराहरू छन् रे हैन? हजुर। कसरी चाहिँ अपाङ्ग मैत्री बनाउने तयारीहरू कुन रूपमा सुरु भइरहेको छ? यसमा यो प्रवेश सँगसँगै हामीले होम पार्टी निर्माण गरेका छौँ। त्यही होम पार्टीसँगै जुन अपाङ्गहरूलाई पनि जुन अपाङ्ग मैत्रीको रूपमा यो सम्पदालाई अगाडि बढाउनुपर्छ भनेर हामीले सबभन्दा पहिला त भाजु पोखरीमा हामीले जलेश्वर मन्दिर निर्माण भइराखेको क्रममा अहिले अपाङ्ग मैत्री बनाइसकेका छौँ र साथसाथै रानी पोखरीमा पनि अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर हामीले यो जुन होम पार्टीसँगै हामीले अपाङ्ग मैत्री बनाएर यो जुन पोखरी घुम्न उपयुक्त हुने गरी पश्चिमतिर पनि हामीले अपाङ्ग मैत्रीको रूपमा यसरी अपाङ्ग मैत्री वातावरण तयार गरेका छौँ।
हजुर भक्तपुरका अन्य सम्पदा पुनर्निर्माणको अथवा जीर्णोद्धारको काममा चाहिँ जनश्रमदान भइरहेको अवस्था छ होइन, यो पोखरीमा पनि जनश्रमदान भएको थियो त? यसमा सर्वप्रथम त यो जुन पुनर्निर्माणको क्रममा सरसफाइको क्रममा जनप्रतिनिधिहरू, स्थानीय वडावासीहरू, विद्यालयहरू लगायत यहाँ गुठी सङ्घ संस्था, युवा विद्यार्थीहरूले अहिले यो हामीलाई सहयोग गर्नुभएको छ र श्रमदान भएको छ। उहाँहरूलाई यो भाटगाउँ टेलिभिजन मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यसरी पुनर्निर्माण गर्ने क्रममा जुन यहाँका युवा र विद्यार्थीहरूको सक्रियतामा उपभोक्ता समिति हामीले गठन गरेका छौँ। यहाँका अग्रजहरूको सल्लाह र सुझावमा हामीले उपभोक्ता समिति गठन गरेका छौँ। उहाँहरूले श्रमदान पनि गर्नुभएको छ। युवाहरूले जुन अहिले जुन यहाँ बिच भाग पोखरीको बिचमा नाग यो स्थापना गर्नुभन्दा अगाडि यहाँ यो के गर्दाखेरि यो नागलाई व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने भावनासहित यहाँका युवाहरूले धेरै सहभागितामा यो नागलाई पनि स्थापना गरिएको छ। यहाँका मजदुरहरूले धेरै सहयोग गर्नुभएका छ। यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसरी नै यो सम्पदा निर्माण अथवा रानीपोखरी निर्माणमा जुन श्रमदानहरू गर्नेहरू पनि धेरै छन्। र जस्तै यहाँ जुन मजदुरहरूको रूपमा यहाँका दिदीबहिनीहरूले अहिले काम गरिराख्नु भएको छ, उहाँहरूले पनि अस्ति 14 गते यसरी नै हामीले पनि कुनै न कुनै रूपमा हामीले श्रमदान गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ जो काम गर्ने क्रममा धेरै पटक उहाँहरूले श्रमदानको रूपमा ज्याला नै नलिकन उहाँहरूले श्रमदान गरिसकेको छ। अब यो पोखरीलाई यसो हेर्दाखेरि चाहिँ यहाँ ठाउँ ठाउँमा गेटहरू छन् होइन, 4-5 ठाउँमै गेटहरू राखिएका छन्। यति धेरै गेटहरू अथवा प्रवेशद्वार बनाउनुको कुनै विशेष कारण छ? यसमा यो नगरभित्रका विभिन्न वडाहरूका हाम्रा वडावासी दाजुभाइहरू दिदीबहिनीहरूको अथवा यहाँ दिवालीको रूपमा वर्षको एकचोटि यहाँ दिवाली पूजा गर्न आउँछ र जुन अहिले सेनासँग समन्वय गरेर विभिन्न यो पर्खालहरू घेराबारहरू हामीले लगाइसकेपछि दिवाली पूजामा आउने जुन भक्तजनहरूको लागि पनि हामीले सेवा सुविधा दिनुपर्छ भनेर उहाँहरूको लागि नै यो विभिन्न ठाउँमा यसरी गेटहरू राखेका हौँ। हजुर, यो पोखरी त पहिला सेनाले मतलब यो सेनाको निगरानीमा थियो नि होइन? हजुर। अब अहिले आएर चाहिँ पोखरी पुनर्निर्माण गर्न तपाईँहरूले आउनु भएको छ र जनताहरू यहाँ भित्र छिरिरहेको अवस्थामा कुनै जटिलताहरू रहेको त्यस्तो केही भएको थियो त? यसमा खासै अब त्यस्तो जटिलता त छैन। अहिले सेनाहरूसँग पनि उहाँहरूले पनि हामीलाई सहजीकरण गरिराख्नु भएको छ। यहाँ वरपर पोखरी वरपरका दाजुभाइहरूले पनि हामीलाई सहजीकरण गरिराख्नु भएको छ र त्यो हिसाबमा धेरै यो पोखरी पुनर्निर्माणमा हामीलाई सहजीकरण भइराखेको छ र पुनर्निर्माणलाई अगाडि बढाइराखेका छौँ। लकडाउनको समयमा पनि पुनर्निर्माण कार्यक्रमहरू सुचारू भएको थियो कि थिएन त? यो पहिलो लकडाउनमा जुन चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, त्यो लकडाउन सुरु भएको केही हप्ता हामीले बन्द गऱ्यौँ। जुन नेपाल सरकारले आह्वान गरेको लकडाउनको बेलामा बाहिर नआउनु, बन्दाबन्दी घरैमा बस्नु भन्ने जुन नेपाल सरकारले आह्वान गर्नुभएको थियो, त्यो अनुसार हामीले 1-2 हप्ता जति बन्द गऱ्यौँ। त्यसपछि नेपाल सरकारसँग नै हाम्रो सिडिओ कार्यालयमा स्वीकृति लिएर हामीले यो यहाँका हाम्रा मजदुर गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाहिर नजान र सुरक्षित तरिकाले गर्नको लागि हामीले सामाजिक दूरी कायम गरेर यो पुनर्निर्माणलाई अगाडि बढाएका छौँ। हजुर, अब यो पोखरीलाई झट्ट हेर्दा एकदम राम्रो छ होइन? अहिले निर्माण भएको पोखरी एकदम सफा राम्रो तौर तरिकाले निर्माण भएको छ र यहाँ वरिपरि हेर्दाखेरि शान्त वातावरण छ। यस हिसाबले हेर्दाखेरि यो पर्यटकीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण देखिन्छ। यसलाई अझ राम्रो बनाउन अथवा पर्यटकीय महत्त्वको क्षेत्र बनाउन पनि विशेष प्राथमिकताहरू दिइरहनु भएको छ त यहाँले? अब यसमा चाहिँ हामीले जुन हामी सानो छँदाखेरि विद्यालयबाट हामीलाई शैक्षिक भ्रमण लिएर जानुहुन्छ शिक्षकहरूले, विद्यालयले, त्यो अनुसार अब योजनाबद्ध रूपमा चाहिँ हामीलाई भ्रमण गरेर लिएर आउँछ। त्यो अनुसार यो जुन भक्तपुरमा पनि अवलोकन गर्न आउने आन्तरिक बाह्य पर्यटकहरूलाई जुन भक्तपुर अवलोकनपछि रानीपोखरी, भाजुपोखरी, नपुकु लगायत यो रानीपोखरीले पनि उहाँहरूलाई स्वागत गरिराखेको हुन्छ। त्यो अनुसार हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यसरी जुन नगर प्रवेश सँगसँगै यहाँबाट आफ्नो गन्तव्यतिर लाग्ने बेलामा यो क्षेत्र भएर जाने भएको कारणले गर्दाखेरि यो क्षेत्र भएर जाने बेलामा हामीले जुन हाम्रो चोङा गणेश मन्दिर छ, त्यो चोङा गणेश मन्दिर पनि अवलोकन गरेर यसरी आफ्नो गन्तव्यमा हाम्रो लैजाने योजना पनि हामीले बनाएका छौँ। जस्तै यहाँबाट प्रवेश गरेपछि च्यामासिङ भएर
बाहिर निस्कन पनि सकिने भयो। च्यामासिङबाट प्रवेश गरेर जुन दत्तात्रेय मन्दिर भयो, पाँचतले मन्दिर भयो, 55 झ्याल दरबार भयो, यो विभिन्न सम्पदाहरू निरीक्षण गरेर अनि नपुकुमा आइपुग्नुहुन्छ। त्यसपछि सिद्धपोखरी अनि भाजुपोखरी लगायत अनि रानीपोखरी अवलोकन गरेर अनि आफ्नो गन्तव्यमा जानको लागि हामीले पुनः एक दिनको प्याकेजसहित आन्तरिक तथा बाह्य पर्यटकहरू आउन गर्ने वातावरण हामीले तयार गर्न खोजिरहेका छौँ। अब यो वडा नम्बर 1 को कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ 5वटा पोखरी छन् होइन, 5वटा पोखरीहरू छन्। अब यी पोखरीहरूको सम्वर्धनको लागि पनि तपाईँहरूले थप पहल गरिरहनु भएको छ त? यसमा चाहिँ अब 4वटा पोखरी, भाजुपोखरी, नपुखु र सिद्धपोखरी, रानीपोखरी। अब नपुखुमा हामीले व्यवस्थित तरिकाले हामीले त्यसमा व्यवस्थापन गरिसकेको छ नगरपालिकाले। सिद्धपोखरीमा त्यही अनुसार व्यवस्थापन भइसकेको छ। अब भाजुपोखरीमा जलेश्वर मन्दिर बनाइराख्नु भएको छ, निर्माण भइराखेको छ। त्यसलाई पनि हामीले यो आर्थिक वर्षमा नै सम्पन्न गरेर सर्वसाधारणको लागि हामीले खुला गर्ने लक्ष्य राखेका छौँ। यो रानीपोखरीलाई चाहिँ यो माघ महिनासम्ममा सम्पन्न गरेर सर्वसाधारणको लागि खुला गर्ने उद्देश्य राखेर हामीले यसरी अगाडि बढिरहेका छौँ। र साथसाथै यसमा चाहिँ अब जुन बर्सातको समयमा पानी भर्दै जाने भयो, अब बिस्तारै यो चैत वैशाख भएपछि पानी घट्दै जाने भयो। अब यसमा पनि हामीले 12 महिना स्थिर रूपमा यो पानी राखिराख्नको लागि हामीले यो योजना बनाएका छौँ। त्यो अनुसार हामीले 4वटा पोखरी, यो वडामा रहेको 4वटा पोखरीलाई हामीले व्यवस्थित तरिकाले यसरी गर्दै जाने र साथसाथै सम्पदाभित्र पोखरीभित्र यहाँका सर्वसाधारणलाई नै सुरक्षाको रूपमा हामीले कर्मचारीहरू राख्ने कुरा पनि भइरहेको छ। त्यो अनुसार व्यवस्था हुन्छ। यहाँले आफ्ना कुराहरू राखिदिनु भयो पोखरीका बारे, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भाटगाउँ टेलिभिजनलाई पनि, जुन यस वडाको 4वटा पोखरीमध्ये अहिले निर्माण भइरहेको रानीपोखरीको बारे सर्वसाधारणलाई जानकारी दिनु उद्देश्यका साथ यसरी हाम्रो वडाको प्रचार गरिदिनु भयो। भाटगाउँ टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथै जुन अहिले नजिकै गरेको विजया दशमी र साथसाथै तिहार छठ पर्वमा सुस्वास्थ्यका कामना साथ हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामीले भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीसँग भक्तपुरको रानीपोखरीको निर्माण पक्षका विषयमा कुराकानी गर्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे केही प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgautelevision@gmail.com मा यहाँहरूले आफ्ना प्रतिक्रिया तथा सुझावहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जित कार बिदा हुन चाहन्छु। नमस्कार।